हाइकै चाहिँ तपाईँ स्मार्टफोन युज गर्नुहुन्छ तपाईँ थाहा होला ब्याट्री कति इम्पोर्टेन्ट पार्ट हो हाम्रो मोबाइलको लागि। यदि बाइ चान्स हाम्रो मोबाइलको चार्ज यदि कम छ भने वा 1%, 5% वा 6% छ भने हामी कति फ्रस्ट्रेट हुने गर्छौँ कि हाम्रो मोबाइलको चार्ज कति कम छ भनेर। कति त्यस्तो कन्डिसनमा हामीले विदाउट एनी चार्जिङ हाम्रो मोबाइलको चार्जलाई फुल गर्न सक्छौँ। कतिवटा हाम्रो मोबाइलमा यस्तो फ्युचर छ त्यसलाई हामीले युज गरेर हाम्रो मोबाइलको चार्जलाई डाइरेक्टली फुल गर्न सक्छौँ। त्यो फिचरको नाम हो damo मोड। यो कहीँ चाहिँ एउटा डेभलपर अप्सनको भित्र हुन्छ। यो एउटा फिचर हो तर तपाईँ त्यसलाई युज गरेर हाम्रो मोबाइलको चार्जलाई हामीले फुल गर्न सक्छौँ। तर कहीँ चाहिँ एक्चुअलमा हाम्रो मोबाइलको चार्ज त फुल त हुन्न, तर हामीले सोअप गर्न सक्छौँ कि हामीले देखाउन सक्छौँ कि हाम्रो मोबाइलको चार्ज 100% छ भनेर। त्यसको लागि हामी सेटिङमा जानुपर्छ। सेटिङमा गएपछि तपाईँ त्यहाँ एबाउट फर्ममा जानुहोस्। एबाउट फर्ममा गएपछि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ सफ्टवेयर इन्फर्मेसन क्लिक गरेपछि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ बिल्ड नम्बरमा तपाईँ 7 क्लिक गर्नुपर्ने हुन्छ। 7 क्लिक गरेपछि ब्याक आउँछ। ब्याक आएपछि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ डेभलपर अप्सनमा क्लिक गरेपछि तपाईँले त्यहाँ स्क्रु डाउन गरेपछि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ damo मोड। तपाईँले दुईवटा अप्सन देखाउँछ। तपाईँले दुईवटा अप्सनलाई इनेबल गर्नुपर्ने हुन्छ। इनेबल गरेपछि तपाईँको मोबाइलको चार्जिङमा तपाईँ यति हेर्नुहुन्छ भने तपाईँको मोबाइलको चार्ज फुल हुन्छ। तर के तर एक्चुअलमा यो फुल त हुन तर तपाईँले तर आफ्नो साथीभाइहरूलाई सोअप गर्न सक्नुहुन्छ कि मेरो चार्ज 100%। गाइस तपाईँ ट्रिक भन्नु पऱ्यो पहिला लाइक गर्न नभुल्नु। स्टिक फाइल चाहन्छु भने सब्सक्राइब गरेर बेल आइकन बटन नभुल्नु। थ्याङ्क यू फर वाचिङ भिडियो। I live inside my own